नमस्कार म प्रदीप सुवेदी तपाईँहरूको लागि युनिट मेजरमेन्ट एन्ड डाइमेन्सन स्केलर एन्ड भेक्टर सँगसँगै फेरि अर्को पनि च्याप्टरको मैले एमसिकुजहरू विथ सर्टकट ट्रेक लिएर उपस्थित भइसकेको छु अबको च्याप्टर रहेको छ हाम्रो मोसन इन ए स्ट्रेट लाइन फिजिक्सको मेन इम्पोर्टेन्ट रहे च्याप्टर रहेको छ यसबाट तपाईँहरूले चाहिँ धेरै जसो युनिभर्सिटीहरूमा क्वेसनहरू चाहिँ रेगुलरली आइरहेको देख्न सक्नुहुनेछ तपाईँहरूको लागि एमसिक्युज लिएर आइसकेको छु चा, मैले टप फोर्टिनवटा एमसिक्युज लिएर चा, आइसकेको छु अब भने म ढिला नगरिकन हामी क्वेसनतर्फ जान चाहन्छ र आजको मैले पहिलो नम्बरको क्वेसन राखेको छु अ बोय स्टार्टेड हिज जर्नी फ्रम होम टु स्कुल विथ सिक्सटिन किलोमिटर फार एट युनिफर्म स्पिड 2.5 km per hour पर आवर returning with 4 विथ per hour पर आवर वाट इज एभरेज स्पिड भनेर सोधिरहेको छ किलोमिटर पर आवर ब्राकेटमा दिइरहेको छ र हामीसँग चारवटा अप्सन छ स्कुल जाँदाखेरि टु पोइन्ट फाइभ किलोमिटर पर आवरमा गयो र रिटर्न हुँदा फोर किलोमिटर पर आवरमा भए चाहिँ रिटर्न भयो भने उसको एभरेज स्पिड कति होला भनेर सोधिरहेको छ तपाईँले चाहिँ एभरेज स्पिडको चाहिँ फर्मुला तपाईँलाई पक्कै पनि थाहा छ स्पिड भनेको तपाईँको डिस्टेन्स अप टाइम हुन्छ त्यसरी नै तपाईँले चाहिँ एभरेज स्पिड निकाल्न सक्नुहुन्छ है तपाईँले टोटल डिस् टोटल स्प डिस्टेन्स अप टाइम गरेर एभरेज स्पिड निकाल्न सक्नुहुन्छ र तपाईँको लागि म थोरै सजिलो तरिका सिकाउँछु तपाईँले चाहिँ यदि डिस्टेन्स सेम भएको केसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ एभरेज स्पिड भनेको टू भी वान भी टू बाई भी वान प्लस भी टू भन्ने फर्मुला तपाईँले याद गर्न सक्नुहुन्छ है मैले यतापट्टि दिइरहेको छु इफ तपाईँसँग तपाईँसँग टाइम इक्वेल भएको केस दियो भने तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भी एभरेज भ्यालोसिटी भी एभरेज स्पिड भी भनेको तपाईँले भी वान प्लस भी टू बाई टु सिम्पली गर्न सक्नुहुन्छ है तपाईँले दुईवटा केस दिएको केसमा यदि धेरै केस दियो भने तपाईँले भिवान प्लस भी टू प्लस भी थ्री डटर डटर जतिसम्म छ त्यति अप्पन चाहिँ गर्न सक्नुहुन्छ तपाईँले यसमा है त्यसरी मैले चाहिँ टु भिवान भी टू बाई भिवान प्लस भी टू गरेर यहाँ डाटाहरू राखेँ र मेरो एन्सर आएको छ थ्री थ्री किलोमिटर पर आवर भनेको चाहिँ उसको एभरेज स्पिड रहेछ टोटल उसको जर्नीहरूभरिको है सो यसको अप्सन रहेको छ अप्सन नम्बर ए त्यसै गरी म सेकेन्ड नम्बर क्वेसनतर्फ जान चाहे सेकेन्ड नम्बर क्वेसन रहेको छ अ पर्सन अन अ मुभिङ ट्रेन थ्रो अपर अ कोइन इफ इट फल बिहाइन्ड हिम द ट्रेन इज भनेर चाहिँ तपाईँको ट्रेन मुभिङ गरेको ट्रेनमा चाहिँ एउटा पर्सनले कोइन माथि फाल्यो भने त्यो चाहिँ कि कहाँ झऱ्यो उस भन्दा पछाडि झऱ्यो भने ट्रेन चाहिँ के भइरहेछ भनेर तपाईँलाई चारवटा अप्सन दिइरहेछ एक्सिलरेटिङ एक्सिलरेट भइरहेछ कि डिएक्सिलरेटिङ भइरहेछ कि मुभिङ विथ कन्सट्यान्ट भ्यालुसिटी कन्सट्यान्ट भ्यालुसिटीमा मुभ गरिरहेछ वा यीमध्ये सबै हुन पनि सक्छ भनेर चाहिँ अप्सन नम्बर डीमा दिइरहेछ अब यसको एन्सर चाहिँ तपाईँलाई पक्कै पनि थाहा भइसक्यो होला सजिलो क्वेसन रहेको छ ट्रेन मुभ गरिरहेछ तर कसरी के गर कुन तरिकाले मुभ गर्दा तपाईँको कोइन चाहिँ तपाईँभन्दा पछाडि झर्छ र म अब यसको एन्सर तर्फ जानी तपाईँले चाहिँ यति कुरा चाहिँ मैले यहाँ दिइरहेको छु तपाईँले तिनवटा पोइन्ट चाहिँ याद गर्नुभयो भने तपाईँले यस्तो क्वेसनहरू जुन पनि गर्न सक्नुहुन्छ है अब पेसेन्जर इन अ मुभिङ ट्रेन फेसिङ द इन्जिन तपाईँको इन्जिनतिर फेस गरिरहेको टसेस अ कोइन इफ द कोइन फल अन हिज हेन द ट्रेन मस्ट बी मुभिङ विथ युनिफर्म भ्यालुसिटी तपाईँले चाहिँ थोरै सेन्स लगाउनु पनि सक्नुहुन्छ है मुभिङ कस्ट्यान्ट भ्यालुसिटीमा मुभ गरिरहेछ भने तपाईँसँगै तपाईँले टस टस गरेको कोइन पनि तपाईँसँगै मुभ गरिरहेको हुन्छ है तपाईँले चाहिँ सो तपाईँकै हातमा झर्छ त्यो यदि चाहिँ एक्सिलरेट नै भइरहेको छ भने तपाईँ चाहिँ एक्सिलरेट भइराख्नु भएको छ तर तपाईँले जब कोइन फाल्नुहुन्छ त्यसपछि तपाईँको कोइन चाहिँ तपाईँले फाल्दाखेरिकै भ्यालोसिटीमा चाहिँ कन्सटेन्टली मुभ गरिरहेको हुन्छ तर तपाईँ चाहिँ एक्सिलरेट भइरहेको हुनाले तपाईँले चाहिँ टु एक्सिलरेटिङ भइरहेको केसमा चाहिँ त्यो कोइन चाहिँ तपाईँभन्दा पछाडि झर्छ त्यसरी नै तपाईँको फ्रन्टमा झर्छ यदि डे सिधै एक्सिलेरेटिङ भइरहेछ भने है त्यसरी नै तपाईँले त्यही कन्सेप्ट हेर्न सक्नुहुन्छ है सो अब यसको एन्सर चाहिँ तपाईँले पछाडि झऱ्यो भनेपछि तपाईँले अप्सन नम्बर बीमा चाहिँ यसको टिक लगाउनु पर्ने हुन्छ अर्को नम्बरको क्वेसनमा जान चाहे त हाम्रो थ्री नम्बरको क्वेसन रहेको छ अ बोट वाज क्रसिङ द रिभर विथ भ्यालोसिटी फोर्टी मिटर पर सेकेन्ड एन्ड रिभर वाज वाज फ्लोइङ विथ भ्यालोसिटी थर्टी मिटर पर सेकेन्ड देन रिजल्टेन्ट भ्यालुसिटी भनिरहेछ है तपाईँको बोर्ड चाहिँ क्रस गरिरहेछ कस कुनमा फोर्टी मिटर पर सेकेन्डको भ्यालुसिटीमा रिभर कतिमा प्रुभ गरिरहेछ थर्टी मिटर पर सेकेन्डमा देन रिजल्टेन्ट भ्यालुसिटी एकदम सिम्पल क्वेसन रहेको छ तपाईँलाई चारवटा अप्सन देख्न सक्नुहुन्छ यहाँ तपाईँले क्यालकुलेसन गर्नुहोस् भिडियो पौज गरेर एक मिनट लगाएर है तपाईँको लागि मैले सिम्पली फिगर राखेँ यसमा तपाईँको जस्ट फिगर ड्र गर्नुहोस् तपाईँको लागि सजिलो हुन्छ वा चाहिँ फिगर ड्र नगरिकन भने रिजल्ट निकाल्न धेरै सजिलो तपाईँले सक्नुहुन्छ है तपाईँले के भयो यसमा बोर्ड चाहिँ फोर्टी मिटर पर सेकेन्डको यस भ्यालुसिटीमा चाहिँ रिभर क्रस गर्न लागिरहेको छ सो यो डिरेक्सनमा चाहिँ ऊ चाहिँ लागिरहेको हुन्छ ऊ चाहिँ यो डाइरेक्ट डिरेक्सनमा चाहिँ डाइरेक्ट भइरहेको हुन्छ रिभर चाहिँ यो डिरेक्सनमा फ्लो भइरहेको अब हामीलाई चाहिँ के छ रिजल्टेन्ट निकाल्नु छ हामीले सिम्पली पाइदावरस थियरम लगाएर चाहिँ यसको रिजल्टेन्ट निकाल्न सक्छौँ त्यसरी रिजल्टेन्ट निकाल्न तपाईँलाई सजिलो छ रिजल्टेन्ट तपाईँले यसको अन्डर रोड भिबीको स्क्वायर प्लस बिआरको स्क्वायर गर्नुभयो भने तपाईँको रिजल्टेन्ट आउँछ र यसको रिजल्टेन्ट आउँछ तपाईँको थर्टी र फोर्टी युज गर्दाखेरि तपाईँको फिफ्टी आउँछ तपाईँले चाहिँ क्यालकुलेटर बिना पनि गर्न सक्नुहुन्छ मजाले इन्युमेरिकलहरू है किनभने तपाईँको थ्री र फोरको अन्डर चेक गर्नुभयो भने पनि तपाईँको फाइभ आउँछ सो तपाईँले चाहिँ टोटलको पनि फिफ्टी तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ र हामी जान्छौँ अर्को क्वेसनमा टु बडिज वान हेल्ड वान मिटर एबभ अदर आर रिलिज साइमल्टेनियसली आर फल अन्डर ग्राभिटी सेपरेसन एफ द थ्री सेकेन्ड भनेर है तपाईँको एक मिटर सेपरेसनमा राखेर दुइटालाई एउटा कुनै हाइटबाट चाहिँ हालियो भने थ्री सेकेन्ड पछि उनीहरूको सेपरेसन कति हुन्छ भनेर सोधिरहेछ है जुन चाहिँ ग्राभिटीको अन्डरमा फल भइरहेछ त्यहाँ अरू कुनै पनि हामीले फोर्सहरू अरू कुनै एक्स एक्सटर्नल रेजिस्टेन्सहरू हामीले चाहिँ एक्सेप्ट गरेका छैनौँ उनीहरूलाई चाहिँ नेक्लेक्ट गरिरहेछौँ है उनले हामीले ग्राभिटीलाई हेरिरहेछौँ भने अब तपाईँले यसको एन्सरतर्फ म जान चाहेँ तपाईँले यसमा सिम्पली एउटा कुरा याद गर्नुपर्ने कुरा टु बडिज आर फ्रिली फलिङ आइन द एक्ट द एक्सन अफ ग्राभिटी है ग्राभिटीको एक्सनमा मात्रै फल भइरहेछ भने सो देयर इज नो एक्सटर्नल फोर्स एक्टिङ अन देन त्यहाँ चाहिँ कुनै फोर्सहरू एक्ट भइरहेको छैन so, सो दि सेपरेसन इज कन्सटेन्ट तपाईँको एक्सिलरेसन तपाईँको जुन ब एक्सेलरेसनमा तपाईँको फर्स्ट बडी चाहिँ मुभ गरिरहेको छ त्यही एक्सिलरेसनमा सेकेन्ड एक बडी पनि मुभ गरिरहेको हुन्छ तपाईँले जीको भ्यालुमा है स्माल जी तपाईँको नाइन पोइन्ट एट वान मिटर पर सेकेन्ड स्क्वायरमा चाहिँ मुभ गरिरहेछ भने तपाईँको सेपरेसन जुन पनि टाइममा कन्सट्यान्ट हुन्छ सो तपाईँको एप सेपरेसन भनेको थ्री सेकेन्ड पछि पनि तपाईँको वान मिटर नै रहन्छ र यसको हामी हामी चाहिँ चाहन्छौँ अर्को क्वेसनमा फाइभ नम्बरको क्वेसन यस्तो रहेको छ अ बडी इज थ्रोन भर्टिकल्ली अप्पर एन्ड एटेन अ भ्यालोसिटी फिफ्टिन मिटर पर सेकेन्ड एट हाफ अफ द म्याक्सिमम् हाइट द म्याक्सिमम् हाइट क्यान बडी रिच इज भनेर सोधिरहेको छ म्याक्सिमम् हाइट जति एटेन गर्छ त्यसको हाफ डिस्टेन्समा उसको भ्यालोसिटी भनेको फिफ्टिन मिटर पर सेकेन्ड रहेको छ भने अब मेक्सिमम हाइट एट कति एटेन्ड गर्न सक्छ त भनेर चाहिँ यसले सोधिरहेको छ तपाईँले यसमा नर्मल सिम्पली तपाईँले जुन तरिकाले चाहिँ तपाईँले पढ्दा क्यालकुलेसन गर्नुहुन्छ त्यसरी नै तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ सजिलो तरिकाले है तपाईँले चाहिँ मैले फिगर देखाएँ तपाईँको चाहिँ यहाँबाट तलबाट बढी फालिरहेको छ यहाँ हाफ डिस्टेन्समा एचवाई टूमा चाहिँ फिफ्टिन मिटर पर सेकेन्डै छ र एच म्याक्समा चाहिँ फाइनल भ्यालिटी जिरो रहेको छ किन भन्दा टपमा भइसकेपछि चाहिँ भ्यालिसिटी जिरो हुन्छ है तपाईँले यसमा कसरी दुई तरिकाले क्यालकुलेसन गर्न सक्नुहुन्छ तपाईँले चाहिँ यहाँ इनिसियल भ्यालुसिटी जिरो मानेर फाइनल भ्याल्युसिटी फिफ्टिन मानेर तपाईँले एचवाई टू निकाल्न पनि सक्नुहुन्छ या इनिसियल भ्यालुसिटी फिफ्टिन मानेर फाइनल भ्याल्युसिटी जिरो मानेर तपाईँको माथिको एच बाई टूबाट एच निकाल्न पनि सक्नुहुन्छ है तपाईँले जसरी गर्दा पनि हुन्छ चा, मैले चाहिँ सेकेन्ड केस गरेँ भ्यालुसिटी एट म्याक्सिमम् हाइट भनेको जिरो माने भ्यालुसिटी हाफ अफ द मक्सिमम् हाइट भनेको चाहिँ फिफ्टिन मिटर पर सेकेन्ड मान, माने जसलाई इनिसियल भ्यालुसिटी माने मैले किन भन्दा मैले माथिको साइडबाटै क्यालकुलेसन गर्न लागिरहेको छु है अब हामीलाई फर्मुला थाहा नै छ हामी टपवार्ड मोसनको लागि भी स्क्वायर इजुअल स्क्वायर माइनस टू जी भन्ने फर्मुला थाहा छ र भीको भेल्यु जिरो राखेँ स्क्वायर को फिफ्टिन स्क्वायर गरेँ माइनस टू जी बाई टू एच भनेको हाम्रो यहाँ यहाँबाट सुरु गरिरहेको हामीले हाफबाट बाई टू माथि भयो है भनेपछि एच बाई टूबाट मैले क्यालकुलेसन गर्दा याच भनेको ट्वेन्टी टू पोइन्ट नाइन मिटर मेरो चाहिँ एन्सर निस्क्यो तपाईँले पनि गर्नु होला भिडियो पोज गरेर तपाईँको लागि अब एन्सर रहेको छ अप्सन सी यो सिम्पल क्वेसन रहेको छ तपाईँले गरिसक्नुभयो होला र म अर्को क्वेसनमा जान चाहिँ अप्सन नम्बर क्वेसन नम्बर सिक्समा अ बडी ट्राभेल विथ भ्यालोसिटी थर्टी मिटर पर सेकेन्ड फर फर्स्ट हाफ अफ टाइम एन्ड विथ फोर्टी मिटर पर सेकेन्ड फर सेकेन्ड हाफ अफ टाइम देन व्हाट विल बी द एभरेज भ्यालुसिटी भने मैले तपाईलाई फर्स्ट नम्बरको क्वेसनमा भनिसकेको थिएँ टाइम इक्वल भएको केसमा तपाईले सिम्पली कुन फर्मुला युज गर्न सक्नुहुन्छ एभरेज भ्यालुसिटीको लागि भनेर है मैले त्यो फर्मुला तपाईले युज गर्न पनि सक्नुहुन्छ र तपाईले टोटल डिस, डिस्प्लेसमेन्ट डिसप्लेसमेन्ट अपन टोटल टाइम गरेर डिसप्लेसमेन्टलाई टाइम र भ्यालुसिटीको चाहिँ फर्ममा चेन्ज गरेर निकाल्न पनि सक्नुहुन्छ है त्यो फर्मुला तपाईले मैले त्यसरी नै निकालेको डिराइभ फर्मुला हो यो तपाईलाई मैले सिधै सजिलो हुन्छ भनेर यो फर्मुला सजिलो समझिन पनि गाह्रो छैन सो सिधै मैले फर्मुला युज गरेँ है तपाईँले यो पनि सिधै सम्झिन सक्नुहुन्छ एभरेज भ्यालु सङ्ग्रेस टाइमको दुईवटा प्लस भी टू बाई टू भनेको सेभेन्टी बाई टू आउँछ र सेभेन्टी बाई टू भनेको थर्टी फाइभ अप्सन बी चाहिँ हाम्रो मिल्न गयो है म त्यसै गरी अन चाहिँ सेभेन नम्बरको क्वेसन रहेको छ इफ डिस्प्लेसमेन्ट अफ अ बडी इज प्रपोर्सनल टु स्क्वायर अफ टाइम देन बडी हाइज भन्दा चाहिँ तपाईँको डिस्प्लेसमेन्ट चाहिँ टाइमको स्क्वायरसँग प्रपोर्सनल हुन्छ भने त्यो बडीले मुभ गरिरहेको मोसन कस्तो खालको हुन्छ यदि कन्सट्यान्ट भ्यालोसिटीको हुन्छ है कन्ट्यान्ट हुन्छ एक्सिलरेसन इन्क्रिज भइरहेको हुन्छ वा डिक्रिज भइरहेको हुन्छ चारवटा अप्सन छ तपाईँले यसमा सिम्पली तपाईँले सजिलै क्यालकुलेसन गर्न सक्नुहुन्छ मैले तपाईँलाई क्यालकुलेसन सिकाएँ तपाईँको यहाँ भनिरहेको छ यहाँ मैले इक्वाली साइन राखेको छु यहाँ चाहिँ प्रोपोर्सनल साइन है सरी यहाँ मिस्टेक भएको रहेछ यहाँ प्रोपोर्सनल साइन हो यस भनेको प्रोपोर्सनल टु टी स्क्वायर छ तपाईँले एउटा कन्सट्यान्ट राखेपछि यसको इक्वाली साइन राख्न सक्नुहुन्छ केटी को केटी स्क्वायर यस भनेको केटी स्क्वायर भयो अब तपाईलाई थाहा छ भ्यालुसिटी भनेको फर्स्ट डेरिभेटिभ अफ डिस्टेंस हो है डिस्प्लेसमेन्ट हो है तपाईले यसलाई फर्स्ट डेरिभेटिभ गर्नु भने तपाईँको टु केटी आउँछ त्यसैले गरी भनेको फर्स्ट डेरिभेटिभ अफ भ्यालुसिटी वा सेकेन्ड डेरिभेटिभ अफ डिस्प्लेसमेन्ट हो त्यसरी तपाईँले चाहिँ एक्सिलरेसन निकाल्न सक्नुहुन्छ एक्सेलेरसनको तपाईँको कन्सट्यान्ट भ्यालु आयो भनेपछि तपाईँले यसबाट थाहा पाउनुभयो कि तपाईँको यो मोसन भनेको तपाईँको यो इक्वेसनले दिने मोसन भनेको कन्सट्यान्ट एक्सिलरेसनको रहेछ तपाईँको भन्दा एक्सलरेसन निकाल्दा कन्सट्यान्ट भ्यालु आयो तपाईँको एक्सलेरेसन चेन्ज नि यहाँ कन्सट्यान्ट छ मोसनभरि भनेपछि तपाईँको अप्सन रहेको छ अप्सन बी तपाईँले चाहिँ यी पोइन्ट्सहरू तपाईँले सिधै सम्झिन पनि सक्नुहुन्छ है यदि तपाईँले क्यालकुलेसन गर्नु तपाईँलाई मलाई टाइम लाग्छ म सम्झिन सक्छु भन्नुहुन्छ भने तपाईँले यी पोइन्टहरू सम्झिन सक्नुहुन्छ जुन पोइन्टहरू मैले चारवटा केसहरू राखिदिएको छु यी पोइन्टहरू तपाईँले सम्झिन सक्नुहुन्छ है त्यसै गरी म अर्को नम्बरको क्वेसनमा गएच्ण गएँ त एक्सेलेरेसन अफ अ पार्टिकल पा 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 एट एनी स्ट्यान्ड अफ टाइम टी विच स्टार्ट फ्रम ओरिजिन विथ इनिसियल भ्यालोसिटी टू मिटर पर सेकेन्ड इज ए इजल टु टू टी भन्ने इक्वेसन दिइरहेको छ वाट इज इट्स भ्यालोलोसिटी इन फाइभ सेकेन्ड भनेर चाहिँ तपाईँ एक्सेलेरेसनको चाहिँ इक्वेसन दिइरहेको छ तपाईँलाई र इनिसियल भ्यालोसिटी पनि दिइरहेको छ भ्यालोसिटी आफ्टर फाइभ सेकेन्ड भनेर सोधेको छ फाइभ सेकेन्डपछि तपाईँको भ्यालुसिटी कति होला भनेर सोधिरहेको छ तपाईँलाई चारवटा अप्सन दिइरहेको छ भिडियो पोज गरेर एक मिनटमा क्यालकुलेसन गर्नु होला है तपाईँलाई सजिलो छ एक्सलरेसनबाट तपाईँले भ्यालुसिटी गएको क्वेसन निकाल्नुहुन्छ त्यसपछि भ्यालु कोड गर्नुहुन्छ सिम्पली है मैले तपाईँलाई चाहिँ यहाँ अब के गर्ने भन्दा तपाईँलाई थाहा छ एक्सलरेसन भनेको भ्यालुसिटीको फर्स्ट डेरिभेटिभ हो भने अब तपाईँ भ्यालुसिटी निकाल्नुहोस् एक्सलरेसनबाट भने तपाईँले एक्सलरेसनलाई इन्टिग्रेसन गर्न सक्नुहुन्छ हामीलाई थाहा छ डेरिभेटिभ र इन्टिग्रेसन भनेको इन्भर्स हुन्छ भनेपछि तपाईँले एक्सेलेरेसनलाई इन्टिग्रेसन गर्नुहोस् इन्टिग्रेसन गर्दा सिम्पली तपाईँलाई थाहा नै छ फर्मुला है तपाईँको इन्टिग्रेसन टुटी डिटी भइरह छ अ... भी भनेको टी स्क्वायर प्लस सी भयो तपाईँ सिएनको कस्टाइन तपाईँलाई थाहा नै छ तपाईँलाई फर्मुला थाहा छ होला है टु टी हामीले कसरी भयो यो भन्ने कुरा तपाईँको टी स्क्वायर बाई टू हुन्थ्यो टु टू क्यान्सल हुने भएर टी स्क्वायर मात्र रह्यो है होइन अब के छ यहाँ हामीलाई दिएको केस छ के छ टी इनिसियल केसमा टाइम जिरो हुँदा भ्याल्यु चाहिँ कति भन्दा आएको छ टू भन्दा हामीले यो भ्यालु चाहिँ यहाँ पुट गर्छौँ र सीको भ्यालु निकाल्छौँ सी भनेको चाहिँ हामीलाई कति आयो टु आयो अब हामीले सीको भ्यालु पनि पुट गर्छौँ र टाइमको भ्यालु पनि पुट गर्छौँ कुन इक्वेसनमा भेल्युसिटीको इक्वेसनमा गर्दा तपाईँले टाइम भनेको फाइभ पुट गर्नुहोस् र सी भनेको टु पुट गर्नुहोस् तपाईँलाई आउँछ भ्यालुसिटी भनेको ट्वेन्टी सेभेन भनेपछि अब तपाईँले चाहिँ यहाँ एन्सर आयो ट्वेन्टी सेभेन मिटर पर सेकेन्डमा तपाईँले चाहिँ युनिट विचार गर्नुहोस् है तपाईँलाई यहाँ युनिट चाहिँ मैले कुनै पनि कोइसनमा झुकाएको छैन तर तपाईँलाई चाहिँ इन्ट्रान्सको क्वेसनहरूमा धेरै जस्तो तपाईँलाई युनिट चाहिँ झुकाएर दिइरहेको हुन्छ तपाईँले यहाँ सेन्टिमिटर पर सेकेन्ड दिइरहेको हुन्छ किलोमिटर पर सेकेन्ड दिइरहन्छ किलोमिटर पर आवरमा दिइरहेको हुन्छ त्यो चाहिँ तपाईँ कन्भर्सन गर्न जानुपर्छ है र अर्को क्वेसनमा जान चाहिँ हाम्रो नाइन नम्बरको क्वेसन रहेको छ अ कार एक्सिलरेट्स फ्रम रेस्ट एट कन्सट्यान्ट रेट भन्दा छ है एक्सिलरेट कन्सट्यान्ट रेटमा एक्सिलरेट भइरहेको छ फर द फर्स्ट टेन सेकेन्ड एन्ड कभर अ डिस्टेन्स एक्स फर्स्ट टेन सेकेन्डमा डिस्टेन्स एक्स कभर गऱ्यो इट कभर अ डिस्टेन्स वाइ इन नेक्स्ट टेन सेकेन्ड नेक्स्ट टेन सेकेन्डमा वाइ डिस्टेन्स कभर गऱ्यो एट द सेम एक्सलेरसन एम एक्सलेरेन कसान छ है विच अफ द फल इज ट्री भन्दा चाहिँ तपाईँलाई यहाँ चारवटा क्वेसन दिइरहेको छ वाइ इक्वल टू थ्री एक्स एक्स र वाइ डिस्टेन्स छ दुइटाको यसको अब यो क्वेसनलाई चाहिँ तपाईँले सिम्पली क्यालकुलेसनबाट पनि गर्न सक्नुहुन्छ तपाईँले एक्सलेरेसन एउटै युज गरेर तपाईँले नर्मल क्यालकुलेसन जसरी गर्नुहुन्थ्यो त्यसरी दुइटाको डिस्टेन्स निकालेर तपाईँले चाहिँ कम्पेयर गरेर पनि निकाल्न सक्नुहुन्छ म चाहिँ तपाईँलाई सिम्पली तरिका सिकाउँछु है तपाईँले यस्तो क्वेसन तपाईँले एक्सलेरसन कन्सटेन्ट भएको केस तपाईँले यहाँ पढ्न सक्नुहुन्छ होइन बडी स्टार्ट फ्रम रेस्ट एन्ड मुभ्स विथ कन्सटेन्ट एक्सलेरेसन एलोङ अ स्टेट लाइन भन्ने तपाईँले डिस्टेन्स ट्राभल इन्ड सक्सेसिभ इक्वायल इन्टरभल भनेको सक्सेसिभ इक्वल इन्टरभल अफ टाइममा चाहिँ तपाईँले डिस्टेन्स मुभ गरेको चाहिँ कति कुन कुन रेसियोमा हुन्छ भनेर तपाईँलाई यहाँ दिइरहेको छ वान इज टू थ्री स्टो फाइभ टू डट डट टू एन माइनस वान यो रेसियोमा चाहिँ तपाईँलाई बढ्दै गएको हुन्छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ बिपिकेआइएचएस आइइएमओ टू थाउजन्ड एट यो कोइसन चाहिँ योबाट धेरैचोटि कोइसनहरू आइसकेको छ यो टु थाउजन्ड एटमा आएको कोइसन पनि रहेछ त्यहाँभन्दा पछि पनि धेरैचोटि तपाईँले मैले इन्ट्रान्समा धेरै कोहीचोटि यो क्वेसनहरू चाहिँ विद्यार्थीबाट चाहिँ पाइरहेको छु है तपाईँले यो केसबाट चाहिँ तपाईँले यसमा सिम्पली एन्सर निकाल्न सक्नुहुन्छ म तपाईँलाई एक्स्ट्रा थप केस पनि दिएँ दुइटा है डिस्टेन्स ट्राभल आफ्टर इन्ड अफ द सक्सेस इक्वेल इन्टरबल भनेको तपाईँको इक्वल इन्टरभल इन्टरबलमा मात्रै हेरेन कि एकचोटि टी इन्टरभलमा हेऱ्यो एकचोटि दुईवटा टु टी इन्टरबलमा हेऱ्यो एकचोटि थ्री टी इन्टरबलमा हेऱ्यो भने टोटल डिस्टेन्स भनेको एस इज टु एस प्लस एस एस टू इस टू एस प्लस एस टू प्लस एस थ्री इज टू डटु डट गर्दै जाँदाखेरि तपाईँको कुन रेसियोमा बढ्दै जान्छ त वान इस टू फोर इस टू नाइन डट डट एन स्क्वायरको रेसियोमा चाहिँ बढ्दै जान्छ भनेर सोध्यो त्यसरी भ्यालुसिटीको केस कसरी सक्सेसिभ सक्सेसिभ इक्वेल इन्टरभलमा कसरी बढ्दै जान्छ वान इक्स टू टू इक्स टू थ्री तपाईँले यो क्यालकुलेसन चाहिँ तपाईँले यो डाटा चाहिँ याद गर्नु होला अब तपाईँले यहाँ के छ बिकज डिस्टेन्स ट्राभलिङ सक्सेसिभ इक्वेल इन्टरभल इन द रेसियो अफ वान इक्स टू थ्री इज टू फाइभ सो त तपाईँले चाहिँ यसमा एन्सर चाहिँ के गर्न सक्नुहुन्छ वान इच्छु थ्री इज टू फाइभको रेसियोमा चाहिँ तपाईँले बढ्दै जान्छ भने तपाईँले जति डिस्टेन्स चाहिँ यो एक्स भयो वाइ भनेको त्यसको X time, को थ्री टाइम पक्कै हुनु पऱ्यो भनेपछि तपाईँले वाइ भनेको थ्री टाइम एक्ससँग इक्वल हुन्छ भनेर अप्सन ए लगाउन सक्नुहुन्छ है अब त्यसै गरी म अर्को क्वेसनमा गए अब बडी इज रेडिड फ्रम टप अफ द स्मूथ इन्क्लाइन प्लेन ह्याभिङ्ग्रेस तपाईँले चाहिँ को केस है तपाईँले इन्क्लिनेसनको केसमा पनि म तपाईँलाई सिकाउँछु एन्ड टेक्स थ्री सेकेन्ड टु रिच द बटम इफ एंगल अफ इन्क्लिनेसन इज डबल किपिङ द हाइट सेम व्हाट विल बी द टाइम टेकन भनेर सोधिरहेको है तपाईँलाई मैले यहाँ टी टू बाई टी वान इज इक्वल टु कसेक ठिटा बाई टू बाई कसेक ठिटा वान भनेर सोधिरहेको छु तपाईँ भनिरहेको छु मैले यो क्वेसन तपाईँले चाहिँ सिम्पली यो सर्ट ट्रिक हो ए, ए, आ, uh, simply, uh, है तपाईँले इन्क्लिनेसनको केसमा है इन्क्लिनेसनको केसमा तपाईँको हाइट सेम भएको केसमा तपाईँले यो लगाउन सक्नुहुन्छ सिम्पली तपाईँलाई चाहिँ म थोरै तरिका पनि सिकाउँछु होइन बडी अफ मास एम इज रिलिज फ्रम हाइट एज एलोङ द स्मुथ इन्क्लाइन प्लेन अफ इन्क्लिनेसन ठिटा भनेर चाहिँ मैले यहाँ फिगर पनि देखाइरहेको छु एल चाहिँ लेन्स छ एङ्गल छ है अब तपाईँले यहाँ भ्यालुसिटी अफ द बडी एट द बटम अफ इन्क्लाइन ट्रेन भनेको यहाँ बटममा आइपुग्दाखेरि तपाईँको भ्यालुसिटी कति हुन्छ टु जी, जी एच हो नि तपाईँले एलको केसमा टु जी एस साइन्थिटा गर्न सक्नुहुन्छ है तपाईँले यहाँ साइन्टिटा भनेको एच वाइ एल भन्ने हामीलाई थाहा छ नि त्यसै गरी तपाईँले एक्सिलेरसन डाउन अपलाइन तपाईँको यो मुभ गर्दाखेरि तपाईँको एक्सलरेसन भनेको ए भनेको जी साइन थिटा हुन्छ भनेर तपाईँले याद गर्न सक्नुहुन्छ है त्यसै गरी टाइम टेकन भनेको टू रुट अन्डर टु जी टू एच बाई जी कसै थिटा हुन्छ भनेर पनि तपाईँले याद गर्न सक्नुहुन्छ तपाईँले यहाँ एल अब तपाईँले यो फर्मुलाबाट चाहिँ हामीले यहाँ चाहिँ युज गर्यौँ है तपाईँले दुइटा टाइमको लागि दुईवटा एङ्गल फरक भएको बेला यो यो इक्वेसनलाई रेसियो गर्नुहोस् तपाईँको यो मैले जुन ट्रिक लगाएको छु त्यो ट्रिक यहाँ आउँछ त्यसै गरी तपाईँ लेन्थ इफाइल भएको केसमा चाहिँ तपाईँले एच भएको ठाउँमा यो फर्मुलाबाट तपाईँले एलको एचको भ्यालु राख्न सक्नुहुन्छ र एलको केस निकाल्न सक्नुहुन्छ एलको केसमा पनि तपाईँको रुट अन्डर कसेक ठिटा टू बाई रुट अन्डर कसेक ठिटा वान भनेर आउँछ है त्यहाँको रुट अन्डरले मात्रै फरक पारेको हुन्छ त्यो केसमा तपाईँले आफैले निकाल्न पनि सक्नुहुन्छ है मैले यहाँ तपाईँलाई यहाँ दिइसकेको छु टाइम टेकन भनेको सेम भएको केसमा चाहिँ तपाईँको रेसियो यो छ सेम लेन्थ भएको केसमा अन्डर रुट मात्र फरक छ तपाईँले यो हेर्नु होला एकचोटि र तपाईँले यसरी चाहिँ एन्सर निकाल्न सक्नुहुन्छ यदि इन्क्लाइन प्लेनको केसमा हाइट र लेन्थ सेम भएको केसमा तपाईँलाई रेसियो निकाल्न पऱ्यो भने तपाईँले जस्ट युटकहरूमा सम्झिनुहोस् र यी कुराहरू पनि तपाईँले पढ्नुपर्छ है थोरै क्वेसन ट्विस्ट गर्यो भने तपाईँको काम गर्न पनि जस्तो तपाईँले सबै याद गर्ने कोसिस गर्नुहोस् जस्ट यो ट्रिक चाहिँ जसै पनि याद गर्नु र तपाईँलाई म अर्को क्वेसनतर्फ जान चाहेँ एघार नम्बरको क्वेसन रहेको छ वाटर ड्रप्स आर फलोइङ ए रेगुलर इन्टरभल अफ टाइम फ्रम द रुप अफ फाइभ मिटर हाइट वेन फर्स्ट ड्रप स्ट्राइक द ग्राउन्ड थर्ड ड्रप जस्ट लिभ द रुप देन हाइट अफ द सेकेन्ड ड्रप फ्रम द ग्राउन्ड एट दिस इन्स्ट्यान्ट भन्यो तपाईँको तिनवटा ड्रपहरू मानेछ है यहाँ फाइभ मिटर हाइटबाट ड्रप गरेको छ फर्स्ट ड्रप भुइँमा पुग्ने बित्तिकै हामीले थर्ड ड्रप माथिबाट ड्रप गर्छौँ भने त्यो टाइममा त्यो टाइममा सेकेन्ड ड्रप कति हाइटमा हुन्छ ग्राउन्डबाट भनेर सोधिरहेको छ तपाईँलाई मैले अघि तपाईँलाई सिकाएको ट्रिक यसमा पनि काम लाग्छ है मैले यहाँ फिगर देखाएँ तपाईँले फाइभ मिटरको हाइटबाट चाहिँ तपाईँले ड्रप गरिराख्नु भएको छ तपाईँको यहाँ त्यो ड्रपहरू चाहिँ जीको भ्यालुमा चाहिँ एक्सलेरेसन ड्यु टु ग्राभिटीको फ्लोमा एक्सलेरेसनमा मुभ गरिरहेको हुन्छ तल है किन भन्दा एक्सेलेरेसन ड्यु टु ग्राभिटी एक्ट हुन्छ भर्टिकल मोसनमा भनेपछि तपाईँको त्यहाँ जी भनेको कन्सटेन्ट एक्सलरेसन कन्सटेन्ट भयो नि मैले अघि केस हेरेर छु है अघि नै तपाईँलाई मैले भनेँ नि एक्सलरेसन कन्सटेन्ट भएको केसमा तपाईँलाई डिस्टेन्सको रेसियो कति हुन्छ भनेर त्यो त्यो रेसियो यसमा पनि काम लाग्छ है तपाईँले त्यो फर्मुला युज गर्न त्यो ट्रिक युज गर्न सक्नुहुन्छ तपाईँको थर्ड रप र सेकेन्ड रप यहाँ छ फर्स्ट रप यहाँ पुगिसक्यो भनेपछि तपाईँको एउटै एक्सलरेसन छ एउटै एक्सलरेसन भएको केसमा तपाईँको डिस्टेन्सको रेसियो भनेको वान जिरो टू थ्री टू फाइभ हुँदै जान्छ भन्नुभयो नि त्यो भएर सो यहाँ चाहिँ मैले डिस्टेन्स एक्स र थ्री एक्स गरेँ अब त्यसै गरी तपाईँले चाहिँ क्यालकुलेसन गर्न सजिलो भइहाल्यो अब तपाईँलाई थाहा छ एक्स र थ्री एक्स तपाईँले डिस्टेन्स मान्ने बित्तिकै एक्स र थ्री एक्स भनेको फाइभ भन्ने थाहा छ त्यसबाट तपाईँले एक्स निकाल्न सक्नुहुन्छ र थ्री एक्स पनि निकाल्न सक्नुहुन्छ सिम्पली तपाईँलाई कति सजिलो क्वेसन देख्दा कम्प्लेक्स थियो तर सिधै त्यो ट्रिक चाहिँ तपाईँलाई सजिलो आएर है तपाईँले नर्मल वेबाट गर्न पनि सक्नुहुन्छ तर नर्मल वेबाट तपाईँलाई अलिकति टाइम बढी लाग्छ तपाईँले नर्मल वेबाट पनि ट्राई गर्न सक्नुहुन्छ है र हाम्रो एन्सर यसमा आइसक्यो कति थ्री पोइन्ट सेभेन फाइभ मिटर भनेर आइसक्यो तपाईँलाई मैले थोरै एक्स्ट्रा इन्फर्मेसन यहाँ राखेँ तपाईँले नम्बर अफ ड्रप स्ट्राइकिङ ग्राउन्ड भनेको तपाईँको नम्बर अफ ड्रप यो पनि सोध्न सक्छ एन माइनस वान भन्ने फर्मुला छ त्यसै गरी द इन्टरभल अफ द इन्टरबल आफ्टर विच ड्रप लिभ द रुप भन्ने तपाईँले यो फर्मुला पनि याद गर्नुहोस् यो पनि कहिले काहीँ सोध्न सक्छ डेलटी भनेको टी को अपन एन चाहिँ टी भनेको तपाईँको रुट अन्डर टु एच बाई जी छ यसबाट चाहिँ तपाईँले वान सेकेन्ड यो केसमा चाहिँ डेलटी भनेको जिरो पोइन्ट फाइभ सेकेन्ड निकाल्न सक्नुहुन्छ यो फर्मुला पनि याद गर्नु होला तपाईँलाई चाहिँ एक्स्ट्रा टुवेल्भ नम्बर क्वेसनमा गयो होइन नट नेग्लेक्टेड इटेक्स टेन सेकेन्ड टु रिच हाइट द रिटर्न द रिटन टाइम द टाइम टु रिटर्न द ग्राउन्ड है यहाँ थोरै अलिकति ग्रामर नमिलेको रहेछ चा। तपाईँ चाहिँ टेन सेकेन्डमाथि रिच हुन चाहिँ लाग्छ भने तपाईँको टाइम ग्राउन्डमा टाइम ग्राउन्डमा रिच हुने टाइम कति लाग्न सक्छ माथिबाट भनेर सोधिरहेको छ के गरिरहेछ विथ इयर रेजिस्टेन्ट नट नेग्लेक्टेड नेग्लेक्ट गरिरहेको छैन तपाईँले चाहिँ अहिलेसम्म तपाईँले जति पनि न्युमेरिकल गर्नुहुन्छ सबैमा चाहिँ तपाईँले इयर रेजिस्टेन्ट नेग्लेक्ट नेग्लेक्ट गर्नुहुन्छ तर यहाँ चाहिँ इयर रेजिस्टेन्ट नेग्लेक्ट गरिरहेको छैन अब यसमा चाहिँ के गर्ने यसमा सिम्पल छ तपाईँको लागि विथ इयर रेजिस्टेन्ट नट नेग्लेक्टेड नेग्लेक्टेड नभएको केसमा चाहिँ तपाईँको टाइम अफ डिसेन्ट भनेको टाइम अफ एसेन्ट भन्दा के हुन्छ बढी हुन्छ है टाइयर रेजिसेन्ट नेग्लेक्ट नभएको केसमा तपाईँको इयर रेजिसेन्ट हुँदाखेरि रे नेग्लेक्ट भएको केसमा के हुन्थ्यो टाइम अफ डिसेन्ट इज वेल टाइम अफ एसिसेन्ट हुन्थ्यो तर यहाँ टाइम अफ डिसेन्ट चाहिँ बढी हुन्छ है इयर रेजिसेन्ट नेग्लेक्ट नभएको केसमा भने तपाईँको टाइम अफ डिसेन्ट बढी हुनेबित्तिकै तपाईँले क्यालकुलेसन गर्नुपर्ने किन भन्दा टाइम अफ डिसेन्ट टेन सेकेन्डभन्दा बढी भएको हामीसँग एउटा मात्र अप्सन छ र अर्को एन्सर हुन गयो अब हामी जान्छौँ थर्टिन नम्बरको क्वेसनमा अब बुलेट लोजेछ वान बाई ट्वेन्टी अफ इट्स भ्यालुसिटी आफ्टर पेनिटेटिङ अफ प्लान्ट हाउ मेनी न अफ प्लाङ्क्स आर रिक्वायर टु स्टप बुलेट भन्दा छ एउटा प्लाङ्कबाट वान बाई ट्वेन्टी अफ भ्यालुसिटी चाहिँ उसले चाहिँ लुज गर्छ भने नम्बर अफ प्लाङ्क्स कति चाहिन्छ त्यसलाई स्टप गर्नको लागि भन्दा छ है तपाईँले चाहिँ सिम्पली तपाईँले नर्मल वेबाट गर्न सक्नुहुन्छ यसलाई तपाईँले यहाँ के गरे युनिसियल भ्यालुसिटी यु माने त्यसपछि फाइनल भ्यालुसिटी एउटा प्लाङ्क्सको लागि भने कति होइन नाइन्टिन यु बाई ट्वेन्टी हुने भयो थाहा छ नि होइन ट्वेन्टी वान बाई ट्वेन्टी त लुज गरिरहेको छ भने त्यसबाट तपाईँले टुए एक्स तपाईँले एक्सेलासनको डिएक्सेलेसनको भेल्यु भ्यालु पनि निकाल्न सक्नुहुन्छ वा तपाईँले सिम्पली सजिलो गरेर टुएएक्सको भ्यालु निकाल्न सक्नुहुन्छ यहाँ एक्स भनेको के छ ठिक अफ प्लाङ्क छ है त्यसै गरी जी। अब तपाईँले यो टुएक्सको भ्यालु युज गरेर तपाईँले नम्बर अफ प्लाङ्क्स एनएक्स राखेर एन र एक्स तपाईँले नम्बर अफ प्लाङ्क्सहरू एन थप्न सक्नुहुन्छ र तपाईँले सिम्पली क्यालकुलेसन गर्न सक्नुहुन्छ अब के फाइनल भ्यालुसिटी जिरो इनिसियल भ्यालुसिटी यु गरेर चाहिँ यान निकाल्न सक्नुहुन्छ यो इक्वेसनबाट तपाईँको यो इक्वेसनबाट एन निकाल्दा कति आउँछ चेक गर्नुहोस् मैले एन्सर यहाँ लेखेको छैन र तर म तपाईँलाई म सजिलो तरिका सिकाउँछु तपाईँहरूले सिम्पली यस्तो क्वेसन आयो भने कम्पेयर वान बाई ट्वेन्टी इन्टु वान बाई विथ वान बाई एन एनसँग कम्पेयर गर्नुहोस् र एनको भेल्यु तपाईँले ट्वेन्टी भयो र तपाईँको नम्बर अफ प्लाङ्क्स रिक्वायर भनेको तपाईँको जस्ट यो फर्मुला याद गर्नुहोस् एन बाई टू प्लस वान हुन्छ तपाईँको ट्वेन्टी बाई टू प्लस वान भनेको इलेभेन चाहिँ यसको एन्सर आउँछ तपाईँले यो तरिकाले पनि निकाल्नुहोस् इलेभेन एन्सर आउँछ तपाईँको कहिले काहीँ वान बाई ट्वेन्टी वान बाई टु वान बाई हाफ अफ इट्स कायन्टिक इनर्जी भनेर सोधेर हुन्छ त्यो केसमा चाहिँ तपाईँले जस्ट यसमा कायन्टिक इनर्जीको केसमा मैले यहाँ फर्मुला राखेँ तपाईँले रिफर गर्न सक्नुहुन्छ अरू मेटेरियलहरू पनि पाउन सक्नुहुन्छ यदि तपाईँको कायन्टिक इनर्जीको केस आयो भने तपाईँले चाहिँ जस्ट नम्बर अफ प्लाङ्क्स रिक्वायर्ड भनेको एन प्लस वान मात्र हुन्छ है यन मात्र हुन्छ सो तपाईँले त्यसरी पनि गर्न सक्नुहुन्छ र मैले तपाईँले यो ट्रिक पनि याद गर्नु होला तपाईँले यस्तो खालको क्वेसन आयो भने जो पनि गर्न सक्नुहुन्छ है र अब म क्वेसन नम्बर फोर्टिनमा जान्छ अ पर्सन हु क्यान स्विम एट फाइभ किलोमिटर पर आवर इन स्टिल वाटर क्रस अ रिभर वान किलोमिटर वाइड फ्लोइङ एट थ्री किलोमिटर पर आवर इन सर्टेस्ट टाइम हाउ फार यु विल रिच एट एनोदर भ्याङ्क भनेर चाहिँ त्यो सर्टेस्ट टाइममा रि मैले नेक्स्ट ब्याङ्क बैंक चाहिँ अर्को किनार चाहिँ ब्रिज गर्छु भनेर चाहिँ मुभ गर्नको लागि कुन डाइरेक्सनमा मुभ गर्नुपर्छ कुन डाइरेक्सनमा स्विम गर्नुपर्छ नाइन्टी डिग्री भर्टिकलमा गर्नुपर्छ नाइन्टी डिग्री ब्याङ्कसँग नाइन्टी डिग्री बनाएर गर्नुपर्छ है सर्टेस्ट टाइमको लागि है तपाईँले त्यो कुरा पनि याद गर्नु होला र उसले चाहिँ मुभ गरे कुन स्टिल वाटरमा फाइभ किलोमिटर पर आवरमा मुभ गर्न सक्छ भने चाहिँ ऊ पनि त्यही त्यही स्पिडमा चाहिँ त्यहाँ मुभ गरिरहेको हुन्छ नि त तर रिजल्टेन्ट भ्यालोसिटी चाहिँ फरक हुन्छ है किनभन्दा फ्लो चाहिँ उसको पनि फ्लो भ्यालोसिटी को पनि छ रिभरको पनि अब यसमा क्यालकुलेसन तपाईले जस्ट पहिला फिगर बनाउनुस् यहाँ के रहेछ रिभरको भ्यालिसिटी दिइरहेछ यु भनेर वान किलोमिटर चाहिँ यसको के छ अ यसको के छ उथ छ है सो रिभरको अब तपाईले यसमा सिम्पली के गर्न सक्नुहुन्छ भन्दा एउटा कुरा याद गर्न सक्नुहुन्छ के याद गर्न सक्नुहुन्छ भन्दा तपाईँले तपाईँको प वाटर यहाँ बाट बीबाट मा मुभ सम्मको टाइम र बाट एबाट मा जान लाग्ने टाइम भनेको तपाईँको पर्सनको एउटै हुन्छ भनेपछि तपाईँले टाइम इक्वाल गर्न सक्नुहुन्छ टाइम इक्वेल भनेको डिस्टेन्स अपन भ्याल्युसिटी होइन तपाईँले यहाँ सिम्पली के गर्ने एबी बाई भी गर्न सक्नुहुन्छ भी भनेको यो है यो भ्याल्युसिटी त्यसरी बिसी बाई यु गर्न सक्नुहुन्छ बिसी बाई यु गर्न सक्नुहुन्छ यसबाट चाहिँ तपाईँलाई एबी भनेको वान किलोमिटर थाहा नै छ भी भनेको फाइभ किलोमिटर यहाँ दिइरहेको छ है फाइभ किलोमिटर पर आवर दिएको छ बिसी तपाईँलाई निकाल्न छ थ्री भनेको यो दिइरहेको छ तपाईँले यसबाट बी निकाल्न सक्नुहुन्छ थ्री बाई फाइभ किलोमिटर भनेको सिक्स हन्ड्रेड मिटर तपाईँले चाहिँ सिक्स हन्ड्रेड मिटर यसको एन्सर रहेछ किनभने बी र सी भनेको सिक्स हन्ड्रेड मिटर रहेछ यहाँबाट सिधा मुभ गऱ्यो भने सिक्स हन्ड्रेड मिटर तलपट्टि ऊ चाहिँ पुग्दो रहेछ है तपाईँले यहाँ देख्न सक्नुहुन्छ सर्टेस्ट टाइम टाइमको लागि चाहिँ तपाईँले नाइन्टी डिग्रीमा स्विम गर्नुपर्छ ओके okay, थ्याङ्क यू सो so मच फर वाचिङ भिडियो है तपाईँले चाहिँ भिडियो पक्कै पनि अन्तिमसम्म हेर्नुभयो होला तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा तपाईँका सल्लाह सुझावहरू दिन नबुल्नुहोला र तपाईँले यो भिडियो तपाईँका आफ्ना साथीहरू जो पनि इन्ट्रान्स क्र्याक गर्न कम तयार अवस्थामा रुनु रहनु भएको छ उहाँहरूलाई चाहिँ पक्कै पनि सेयर गरेर पुऱ्याउनुहोला तपाईँले लाइक गर्न नबुल्नुहोला र र एउटा भुल्नै नहुने कुरा भनेको लाइ च्यानल सब्सक्राइब गर्न नभुल्नु होला तपाईँलाई यस्तै यस्तै भिडियोहरू म अवश्य पनि तपाईँलाई छिट्टै छिट्टै लिएर आउने छु तपाईँको पिजिक च्याप्टर वाइज एमसीकुजीहरू विथ सर्ट कट ट्रिक म लिएर उपस्थित हुने नै छु त्यसको लागि तपाईँले च्यानल सब्सक्राइब गर्नुपर्छ र नोटिफिकेसनको गर लागि बेल आइकन दबाउन पनि नभुल्नुहोला तपाईँको लागि र तपाईँका सल्लाह सुझाव जति पनि छन् तपाईँले चाहिँ कमेन्ट बक्समा दिनुहोला थ्याङ्क यू सो so मच अगेन तपाईँले भिडियो हेर्नुभयो सब्सक्राइब गर्न नबुल्नुहोला च्यानल र बेल आइकन दबाउनु पनि नबुल्नुहोला थ्याङ्क यू सो so मच तपाईँको जो जति हुनुहुन्छ जसले हेरिराख्नु भएको छ तपाईँको सपना पक्कै पनि साकार हुनेछ जुन युनिभर्सिटीमा तपाईँले इन्ट्रान्स क्र्याक गर्न खोजिरहनु भएको छ तपाईँको लागि अवश्य नै तपाईँको ड्रिम्स अवश्य नै पुरा हुनेछ